यसो पाकमा निकै चहल पहल छ कि के हो टेम्पोहरू त प्रशस्त रहेछ मर्छ नै त्यहाँ रेस्टुरेन्टमा बसेर खानुपर्छ होला त्यो हेरेर होइन नि ए पहिला चिन्छु नि त्यसलाई म बजार यहाँबाट चिन्नु पर्ने टिकट लिनुपर्छ होला यो चाहिँ त्यो एसडिएस भन्ने थियो ए सचेत धरानी समूह रहेछ नि थ्याङ्क यू बहिनीले भन्दो रहेछ मैले बुझिनँ सचेत नमस्कार म त एसडिसीको मतलबै आएन नि त ठिकै छ नि भनिदिनु भयो झन् राम्रो ए एसडिसी रक गार्डन ए यहाँनिर के पो भन्दैछ म यसलाई त चो यसो ढुङ्गाहरू थाक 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 राख्छ नि लुङ के पो भन्छ लिम्बू कुरामा के भन्छौ मैले त्यो उनी ल्याएन तपाईँको फोटो खिचिदिनुपर्छ खिचिदिन्छु एसडिसी रक गार्डन सचेत धरान समूह अरे सचेत धरान समूह अनि यो चाहिँ सानो एउटा कटेरो रहेछ अनि यस्तो गर्दाखेरि चाहिँ राम्रो बनाएर रहेछ यहाँनिर केहरू थियो नि गोहीहरू कि के क्रोकडाइल हो कि पाइथन यहाँ रहेछ भर्खर अझै निर्माण उमै रहेछ नि छेमा बनिसकेको छैन रहेछ बनिँदैछ कपाल पनि दुम्सी जस्तो भइसक्यो रातभरि नसुतेर आँखा पनि सुनिरहेको अवस्था छ ए फाउन्टेन त्यहाँ रहेछ माथि फाउन्टेनमा जानुपर्छ काकालाई पठाइदिने छेमा नाइस नाइस यहाँनिर फुलहरू पनि फुल्या फुलेका छन् बर्गनभेली सयपत्री कुम्भकर्ण क्षेत्र संस्कृति पार्क यहाँ त होलीको कलर उडिरहेछ होलीको कलरहरू डङडङ उडिरहेछ लवली जब्ली रहेछ हाम्रो नेपालको झन्डा चिल्ड्रेन्स पार्क धरन समाज युके युकेबाट निर्माण भएको चिल्ड्रेन्स पार्क रहेछ यहाँनिर अनि यता गएपछि कता हो छ म यता बाहिर उता जाने छ ए यहाँबाट जान्दो रहेछ नि त यहाँ त यति नै रहेछ डिसी पार्कको पुल हो एकदम राम्रो राम्रो देखिरहेको छ त्यहाँनिर चाहिँ खोला सुके रहेछ खोला सुकिरहेको अवस्था अन्त यतातिर जाँदाखेरि चाहिँ तपाईँको फाउन्टेन छ
अझै पनि काम भइरहेछ। सचेत धरान समूह भन्नु चाहिँ भन्छ के भन्छ यो ढुङ्गालाई, एउटा यसको स्पेसल नाम छ क्या छेमा, यो यसरी ढुङ्गा थाक्थाक गरेर राख्छ नि, यसलाई के भन्छ क्या। अब फाउन्टेन जाने बाटो आयो, एउटा दामी देखेँ नि यतिको राम्रो बनाएको नि हो, प्रवेश उयो त नलाग्ने रहेछ है, टिकटै लाग्छ टिकट। आज होलीको छुट पाएको क्या हामीले, फुलको हाँगो गमलामा हानि नोक्सानी नगर्नु होला नोटिस रहेछ। Lovely. होलीको हल्का रमझमिया रहेछ, होली भित्र चिर्ने बाटो त कहाँ हो रहेछ अनि यहाँनिर फाउन्टेन हेर्न दुईजना बहिनी अन्त है ढाकाटो भयो लिम्बु रे, राई होला, राई लिम्बु नै होला, गुन्यु चोली लगाएर यसरी माथि उकालो लाग्दाखेरि चाहिँ पानीको फोहरा फाउन्टेनको बिचमा लुङ राखेको रहेछ, गजबको देखिरहेछ। नाइस, यस, यसलाई चाहिँ के भन्छ प्रकृति हेरे दामी। ए टिकटक बनाउनु मन परेछ त, नाइस नाइस नाइस। रोजको गार्डनिङ एकदम सुरुवात भएको छ, यस्तो राम्रो फुलिरहेको छ, डल्लै रोज रहेछ हेर्नुहोस् है, ब्युटिफुल रोजेस। अब यो भोलिपछि सबै ढकमक्क ठुलो भएर फुल्दाखेरि यस्तो दामी देखिन्छ, अनि अहिले 10 रुपियाँ हो अहिले एन्ट्री फी, बढेर 100 रुपियाँ पुग्ने सम्भावना छ। सो ब्युटिफुल, सो एलिगेन्ट, जस्ट लुकिङ लाइक अ वाव, ब्युटिफुल एसडी भन्छु। सो ब्युटिफुल, सो एलिगेन्ट, जस्ट लुकिङ लाइक अ वाव, द धरान भ्यू। दिस इज माई सेकेन्ड भिजिट इन दिस प्लेस आफ्टर 5.5 months। लुक एट दी, के भन्यो होला, ट्याप धारा भन्छु। अनि यो चाहिँ भ्यू पोइन्ट, भ्यू पोइन्टमा मेरो दोस्रो
दोस्रो भिजिटलाई के भन्यो? भिजिटलाई के भन्छ? कोही भ्रमण, दोस्रो भ्रमण अवलोकन, दोस्रो अवलोकन यो ठाउँमा चाहिँ मलाई साह्रै मन परेको पहिला आउँदाखेरि, अनि आज पनि हामी आइरहेको छौँ. धरानको भ्यू, त्यही भएर भ्यू पोइन्ट भन्छ. ब्युटिफुल धरान, ब्युटिफुल धरान. यो खाली होला है, अहिले वेदर ठिक्क छ रहेछ नि. गर्मी पनि छैन, गरम छैन, ठिक्क छ. यो दुइटा खायो भने चाहिँ के आउँछ नि बाबु? पापड मसला. हामी चाहिँ मसला पापड भन्छौँ नि त. अनि ए ल, थ्याङ्क यू. दुइटा खान्छु म त. 12 मसला प्याकेज थियो, गिफ्ट गिफ्ट दिन्छ नि, त्यो भाउचर के अरे दिन्छ नि, के भन्छ त्यसलाई, गिफ्ट ह्याम्पर क्या, त्यस्तो सम्झिरहेको क्या. हामी त बे दामी बनाउँछौँ नि, बुहारीले हरि बनाइदिन्छ. अलग तल बजारमा झन् डल्लै सेतो अनि रङ्गी, मलाई पनि आयो नि पुरा कलर जम्मै आयो. अन्त तर्से पनि मसला पापड दामी देखेँ क्या. खाना चाहिँ घाँटीमा पुरा रङहरू ठिकै हुनुहुन्छ. Oh,
Thank you, mere bhai. Wari would be very happy if he was here. Wari likes to sangit ma ekdam Wari lage git gaunu git sunnu ekdam man parcha ni ta ma chai dance ma focus garchu u chai gana ma exactly garmai huncha yes यो मान्छेलाई चाहिँ दामी गलामा कला भएको मान्छेले दामी गायो तिनवटा गाइसक्यो नि पब्लिक डिमान्डमा मान्छेले वान्स मोर दामी साथी अब चाहिँ उसलाई पुरा हुन्छ नि lovely face. Such a lovely face. Such a lovely face.